अहिले चाहिँ विश्व नै कोरोना महामारीको कारणले गर्दाखेरि आक्रान्त भइरहेको अवस्थामा वैज्ञानिकहरूले खास गरेर स्वास्थ्य सम्बन्धी कार्यरत धेरै वैज्ञानिकहरूले एकदमै गहिरो अध्ययन गरेर अनुसन्धान गरेर त्यसपछि परीक्षण चरणबद्ध धेरै परीक्षण गरेर यो कोरोना विरुद्धको जुन खोप उपलब्ध भएको छ हामीलाई यो धेरै खुसीको कुरा हो र हामीले पनि नेपालमा समयमा नै कोरोना विरुद्धको खोप ल्याएर यहाँ पनि चरणबद्ध लगाउन सुरु भएको छ नेपाल सरकारले समयमा नै यो काम गरौँ र सरकारको चाहिँ अब जनताको जीवन रक्षा पहिलो प्राथमिकता स्वास्थ्य पहिलो प्राथमिकता भएको हुनाले सरकारले चाहिँ छिमेकी देशहरूबाट यो खरिद गरेर र छिमेकी देशहरूबाट सहयोग प्राप्त पनि गरेर यहाँ उपलब्ध गराएर लगाइरहेको परिवेशमा पहिलो चरणमा त यहाँहरू खास गरेर डाक्टर साहबहरू खास गरेर यो कोरोना भाइरसको विरुद्ध काम गर्नुपर्ने अग्रपङ्क्तिमा खटिनु भएको स्वास्थ्यकर्मीहरू सुरक्षाकर्मीहरूले नै लगाउने काम भयो त्यसपछि चरणबद्ध रूपमा अरूले लगाइरहनु भएको छ यो अहिले चाहिँ अलि ज्येष्ठ नागरिकहरूलाई पनि लगाउने क्रम चलेको छ अब म चाहिँ म मेरै उमेर समूह पर्खेर बसेको थिएँ है म मेरो उमेर समूह पर्खेर बसेको थिएँ तर मलाई एउटा मित्र राष्ट्रको भ्रमण गर्नुपर्ने भयो यो टार्नै नसकिने पर्यो यही चैत्रको 9 र 10 गते सायद निर्णय हुन बाँकी छ या भइसक्यो औपचारिक हजुर भइसक्यो अब त्यो भएपछि मैले खोप नलगाइकन जाँदाखेरि अब यो अलि मिश्रित प्रतिक्रिया हुने भएपछि मैले अब पहिले किन नलाएको भन्ने प्रश्नको उत्तर त्यही भयो म चाहिँ मेरै उमेर समूह किनभने हामीले एउटा चाहिँ चरणबद्ध प्राथमिकता क्षेत्र तोकिसकेपछि अब हतरपत्र गएर कसरी लगाउने भन्ने भयो अनि म बसेको थिएँ म हेरिरहेको थिएँ म सबैले लगाइसकेपछि लाउनु पर्ने भए पनि ठिकै छ भनेर बसेको थिएँ अग्रपङ्क्तिकाहरूलाई नै र अलिक जोखिममा भएकाहरूलाई नै पहिले गर्नुपर्छ भनेर अब म त त्यसै पनि एकदम ठुलो सुरक्षामै छु त्यसपछि यो बाहिर जानुपर्ने भएको हुनाले फेरि त्यहाँ अर्को प्रश्न जन्मिन सक्ने भएपछि यो लगाउनु पर्यो भन्ने भएर मेरो प्रतिनिधिमण्डलमा सामेल हुने हुन सक्ने सम्भावना रहेको त्यो सदस्यहरूलाई चाहिँ अनि हामीले अनुमति दिउँ भनौँ अब लगाउनु पर्यो भनेर त्यो हिसाबले लगाएको र यो बारेमा एकदमै कोरोना भाइरस विरुद्धको जुन खोप नेपालमा अहिले भइरहेको छ यसमा म आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु अपिल भने पूर्ण विश्वस्त भएर लगाउँदा हुन्छ अलिकति यो नयाँ भएको हुनाले खोप त हामीले कति लगायौँ धेरै लगाएको बच्चादेखि अब त्यतिखेरको बेला र अहिले अलिकति चेतना पनि अलिक फरक परेको अलिअलि शङ्का हुनु स्वाभाविकै हो तर यो धेरै चरण परीक्षण भइसकेको हुँदाखेरि
निढुक्कसँग लगाउँदा हुन्छ भन्ने लागेछ। मैले पनि आज लगाएँ। म यो त्रिभुवन विश्वविद्यालय यो शिक्षण अस्पतालको सबै अधिकारी र डाक्टर साहेबहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर अब स्वास्थ्य हाम्रो माननीय स्वास्थ्य मन्त्री, स्वास्थ्य सचिव, स्वास्थ्य मन्त्रालयका पदाधिकारीहरू पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि म एउटा त अहिले यसरी सहभागी हुनुभएकोमा पनि मेरो यहाँहरूलाई धन्यवाद छ। अर्को कुरा भनेको यहाँले जसरी असाध्यै नै लागि परेर यो कोरोना विरुद्ध चाहिँ जनतालाई जागृत गराउँदै, सङ्गठित गराउँदै, सचेतनता छर्दै जसरी प्रयास गर्नुभयो, यहाँ अलिकति असर कमै परेको भन्ने लाग्छ। अन्त मैले आफ्नो देशको प्रशंसा गरेको होइन, तर हामी त्यत्रो जोखिममा भएर पनि अलि हामीले चाहिँ न्यूनीकरण, जोखिम न्यूनीकरण गर्न सफलता पाएको हो। यो जस चाहिँ नेपाल सरकारलाई र सम्पूर्ण चिकित्सकहरूलाई, स्थानीय जनप्रतिनिधिहरूलाई र यो चाहिँ अग्रपङ्क्तिमा खटिने सबै भोलेन्टियर सामाजिक सङ्घ संस्थाहरूलाई दिनुपर्छ। हामीले एकदमै मुक्त कण्ठले उहाँहरूको प्रशंसा गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो खुसीको कुरा हो र आगामी दिनमा यसलाई परास्त गर्न हामी सक्षम हुन्छौँ। मानव जीवन अमूल्य चोला हो, यसलाई जोगाउनको लागि वैज्ञानिकहरूले जसरी चाहिँ लागि पर्नुभयो र यो उपहार विश्वलाई दिनुभएको छ, यसले अझ सफलता प्राप्त गरोस् भन्ने मेरो चाहिँ शुभेच्छा छ। यहाँहरू सबैलाई धन्यवाद। Thank you.